Hello guys, good morning. How are you? After a long gap, I'm back. धेरै समय भएको थियो. I think it's been more than 2 months. No vlog, no any videos. Today I'm back with a special gift. That was given by my lovely wife. Thank you. Thank you so much. Here is my gift. GoPro HERO8 Black. It's the latest version or एकदमै GoPro को सबैभन्दा लेटेस्ट भर्सन चाहिँ यही नै हो है. GoPro को 4K क्यामेरा, एक्सन क्यामेरा चाहिँ नि आज चाहिँ म चाहिँ त्यो क्यामेरा चाहिँ अनबक्स गर्न गइरहेको छु है. अल्सो यो है के छ यसमा, यसको फिचरहरु म भन्ने नै छु. त्यो फिचर चाहिँ यसको वेट जम्मा 126 ग्राम है. धेरै लाइट नै भन्नुपर्छ यो. यसको डाइमेन्सन चाहिँ 66.3, वाइड चाहिँ 66.3 mm, त्यसै गरी 48.6 यसको हाइट छ. त्यसै गरी यसको डेप्थ चाहिँ 28.4 छ. यसमा भिडियो अप टु 4K, यसको रिजोल्युसन अप टु 4K भिडियो खिच्न मिल्छ. र यसको फोटो चाहिँ हामीले 12 मेगापिक्सलको रहेको छ. यसको म्याक्सिमम भिडियो रेट चाहिँ 100 मेगाबाइट पर सेकेन्ड. इट मिन्स 4K भइहाल्यो. यसलाई चाहिँ हामी वाइफाई र ब्लुटुथ दुवै माध्यमद्वारा चाहिँ हामी यसलाई चाहिँ हामी कनेक्ट गर्न सक्छौँ. जुन चाहिँ हामीले दुईटैमै एप भेट्न सक्छौँ. एप स्टोर र गुगल प्ले दुईटैबाट चाहिँ यो भेट्न सक्छौँ. हामी यसको एप भेट्न सक्छौँ जसमा हामी कनेक्ट गर्न सक्छौँ यसलाई चाहिँ. गाइज है, अब आइम गोना अनबक्स दिस ब्युटिफुल गिफ्ट है. Once again, I would like to thank my wife. यसको एसेसरिजहरु अब यहाँ रहेको छ. चार्जर, एक्स्ट्रा ब्याट्री, दुईवटा एक्स्ट्रा ब्याट्री, दुईवटामा एउटा यहाँ नै लाग्नेछ, एउटा एक्स्ट्रा रहनेछ. अनि हियर इज मेमोरी कार्ड 32 GB. एन्ड हियर इज माउन्ट है. यो स्पेसल्ली अब यतिकै हिँड्दाखेरि अवस्था र साइकलको लागि ठिक हुन्छ. यो साइकलहरू चलाउँदाखेरि चाहिँ ठिक हुन्छ, काम गर्छ यो. र यहाँ रहेको छ स्टिक रहेको छ यो यसको लागि. ब्याट्री लाग्छ, चार्जर, मेमोरी कार्ड यहाँ लाग्छ. So I inserted battery here first, then I will insert memory card. Here is memory card 32 GB. I close it again. Hi guys, म इन्स्टल गर्दैछु.
big time. Okay guys, so अब मैले देखाइहालेँ यसको अनबक्सिङ मैले गरिहालेँ। यसको मोर फिचर्स, यसको केही कुराहरू बाँकी रहे। I will show you in next video. Thank you.